like basically what I'm saying is Buddhists are really bad with marketing. अब धर्मको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ र बौद्धहरूको विषयमा कुरा गर्दाखेरि बौद्धहरूमा चाहिँ धर्मलाई साँच्चीकै राम्रोसँग बजारमा फैलाउनको लागि त्यो एक किसिमको उत्साह नै देखिँदैन। बौद्धहरू त्यो हिसाबले व्यापारीकरणको हिसाबले चाहिँ एकदम पद्दु छन्। र भगवान बुद्धको विषयमा कुरा हुँदा चाहिँ नेपालीहरूलाई बच्चादेखि बौद्ध परम्परा अथवा बौद्ध धर्म किन सिकाइँदैन हैन त हजुरको प्रश्न? सिकाइँदैन र भगवान बुद्ध नेपालमा जन्मेको भन्ने बित्तिकै मलाई गर्व पनि लाग्छ र त्यो एउटा भनाइलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ। मैले त्यसको त्यो अभियानमा म लाग्नुपर्छ जस्तो चाहिँ लाग्छ। तर जब बौद्ध दर्शनको बारेमा बौद्ध धर्मको बारेमा कुरा गरिन्छ त मलाई केही पनि थाहा छैन। त्यसले गर्दा अहिलेको यो अवस्थामा मैले साँच्चीकै धर्मको अभ्यासको सुरुवाती बिन्दु मेरो जीवनमा कहाँबाट हुन सक्छ त? मैले सही अनुवाद गरेँ हजुर? Okay. I think there's many reasons. But first, I will just give you. I appreciate what you said. तपाईले जे भन्नुभएको छ त्यसलाई म अनुमोदना गर्छु। Yeah, I mean, there's many reasons. I think. अब त्यसको पछाडि धेरै कारणहरू हुन सक्छन्। Like in India, for instance, hardly any Indians know who Nagarjuna is. अब भारतको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि सायद कुनै भारतीय होला जसलाई नागार्जुनको बारेमा थाहा हुन्छ। But many people know who Karl Marx is. तर अधिकांश भारतीयहरूलाई चाहिँ कार्ल मार्क्स को भनेर चाहिँ थाहा हुन्छ। And of course, they all are so proud that they know Shakespeare. अनि अधिकांशलाई मलाई शेक्सपियरको बारेमा मलाई शेक्सपियर भनेको को भनेर थाहा छ भन्ने कुरामा गर्व पनि हुन्छ। So there's all that element. अनि ती पक्षहरू ती भनौं न अवयवहरू पनि छन् त्यहाँ। I think also because again we're going back to our question dharma, because dharma has so much to do with the truth. So I think there is no zeal or that kind of passion with the Buddhists as a sort of like basically what I'm saying is the Buddhists are really bad with marketing. अब धर्मको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ र बौद्धहरूको विषयमा कुरा गर्दाखेरि बौद्धहरूमा चाहिँ धर्मलाई साँच्चीकै राम्रोसँग बजारमा फैलाउनको लागि त्यो एक किसिमको उत्साह नै देखिँदैन। बौद्धहरू त्यो हिसाबले व्यापारीकरणको हिसाबले चाहिँ एकदम पद्दु छन्। I mean, I always said this, like, there is no Buddhist marriage, for instance. Wedding ceremony. There is no Buddhist wedding ceremony. र त्यसले गर्दा बौद्ध विवाह पद्धति अथवा बौद्ध विवाह पद्धति भन्ने नै हामीले सुन्दैनौँ, छैन पनि। I really suspect lot of, Korea used to be one of the most populated Buddhist country, Korea. अब populated Buddhist? The big population of Korea used to be, Buddhist. कोरिया चाहिँ जनसङ्ख्याको हिसाबले एउटा ठुलो बौद्ध देश पनि थियो। But I suspect that a lot of Koreans, they become Christian because, the Christians have a very good wedding. अब अहिले अधिकांश कोरियनहरू चाहिँ अब ईसाई धर्ममा परिवर्तन भइसकेका छ उहाँहरू र अहिले यसो हेर्यो भने कोरियनहरूको जुन चाहिँ विवाह पद्धति भनौँ त्यो चाहिँ अत्यन्त भव्य हुन्छ। Because how do you do the Buddhist wedding? It's very awkward, एउटा बौद्ध विवाह पद्धति कसरी गर्ने हैन त्यो अलिकति नमिल्ने तादाद नमिल्ने जस्तो कुरा जस्तो देखिन्छ नि। During the wedding, you cannot really say, you two are married, but probably you may get divorced tonight because of impermanence. Then it won't work. अब बौद्ध विवाह गराउने बेलामा विवाह गराइसकेपछि तिमीहरू अब वैवाहिक सम्बन्ध त बाँध्यौ तर हुन सक्छ तिमीहरूको फेरि डिभोर्स होला भनेर भन्छ एउटा भनौँ न त्यहाँको अब बौद्ध पण्डितले। त्यस्तो भन्नु त अब एउटा वैवाहिक समारोहको लागि त राम्रो कुरा त भएन। But I think, okay, this is my personal feeling. I have been sort of mingling with some Nepali young people. अब मेरो आफ्नो व्यक्तिगत धारणा राख्नु पर्दाखेरि मैले अहिले नेपालका केही युवाहरूसँग चाहिँ संगत गरिरहेको छु। And lot of these
so-called educated young Nepali, I think there is a very big chance they will awaken to the Buddha's words. र तथाकथित यी युवाहरूमा भएका जति पनि के भन्छ एजुकेटेडै भन्नु के अरे शिक्षित वर्गहरू चाहिँ भगवान बुद्धको यो जुन सत्यताप्रति जाग्छन् भन्ने मलाई आशा छ. Because it's sort of in their gene. अब यो उनीहरूको यो जुन चाहिँ वंशाणुमा पनि हुन सक्छ जस्तो मलाई लाग्छ. Okay, I will tell you one story. एउटा कथा भन्छु म तपाईलाई. I was very encouraged. One day I was very encouraged. I thought, okay, Buddhism will grow again in Nepal. And my reason is very, very childish, but nevertheless it's a reason. Because I saw Nepali people putting garland on the dogs. There's a dog day. What is it called? Kukur Tihar. Yes. They put a garland on the dogs. I thought, wow, so beautiful. Buddhism will come. Because it's really the most useless thing to do. अब मलाई चाहिँ नेपालमा फेरि बौद्ध धर्मको उत्थान हुन्छ भन्ने कुरामा विश्वास भयो. हुन त मेरो जुन तर्क छ त्यो अलिकति बाल मस्तिष्कबाट निक्लेको बचकानी तर्क पनि हुन सक्छ. तर जब मैले कुकुर तिहारमा कुकुरलाई माला लागेको देखेँ, जुन चाहिँ एउटा एक हिसाबले भने एकदम युक्तिहीन बेफाको काम जस्तो लाग्छ, त्यो देखिसकेपछि बौद्ध धर्मको चाहिँ केही सम्भावना नेपालमा छ जस्तो मलाई लाग्यो. Dogs don't even know what that is, right? कुकुरहरूलाई नै पनि थाहा हुँदैन यिनीहरूले के गरे भनेर खास भन्यो भने. And many of the dogs looks like they're not so comfortable. अनि कति कुकुरहरूलाई त त्यो कुकुर पूजा गरेको मन पनि पर्दैन, उनीहरूले त्यसमा सहज महसुस पनि हुँदैन. But this is what made me think, okay, they haven't lost the magic. अनि यो कुराले चाहिँ मलाई के पनि महसुस गरायो त भन्दाखेरि नेपालीहरूले आफ्नो जुन चाहिँ त्यो एउटा एक किसिमको जादुपन छ त्यो कुरा चाहिँ अहिलेसम्म यिनीहरूले हराएको छैन रहेछ भन्ने कुरा मलाई महसुस भयो. Don't send your children to Harvard. आफ्नो सन्तानहरूलाई चाहिँ हार्वर्डमा नपठाउनु होला तपाईहरुले, हार्वर्ड विश्वविद्यालयमा. Because when they come back, they will not do this. जब उनीहरू हार्वर्डबाट फर्किन्छन् उनीहरूले यी कुराहरूलाई विश्वास गर्दैनन्, यी कुराहरूलाई गर्दैनन्. Because they will, when they come back, graduated from Harvard, they will become the most weak person. Weak, so weak. र हार्वर्डबाट फर्किसकेपछि तिनीहरू एकदमै कमजोर मनस्थिति भएका व्यक्तिहरूमा रूपान्तरित हुन्छन्. They have negated everything. उनीहरूले सबै कुराहरूलाई चाहिँ निरोध गर्छन्, सबै कुराहरूलाई चाहिँ अब नकारात्मक रूपलाई हेर्न थाल्छन्. What I'm saying this, actually I'm talking to a Harvard person who's listening right now. मैले किन भनिरहेको त भन्दाखेरि यहाँ हार्वर्ड विश्वविद्यालयबाट आएको कोही व्यक्तिले सुनिरहेको छ जस्तो मलाई लागेर मैले भनेको हो. Okay, what else? Wait. The interaction between culture and Buddha Dharma in order to propel it forward. Very good. अब हजुरले बौद्ध धर्मको यो संस्कृतिले चाहिँ बौद्ध धर्मलाई कसरी अपहरण गर्न सक्छ अथवा कसरी हावी हुन सक्छ भन्ने विषयमा चर्चा गर्नुभएको थियो. तर मलाई के लाग्छ त भन्दाखेरि त्यो अपहरण हुने अथवा हावी हुने प्रवृत्ति चाहिँ मेरो विचारमा अपरिहार्य जस्तो पनि लाग्छ. र अब किन भन्दाखेरि हामीले अरूसँग संवाद त गर्नु पर्यो, बौद्ध धर्मलाई सम्प्रेषण अथवा प्रसार त गर्नु पर्यो. त्यसले गर्दा त्यो गर्ने क्रममा यसरी यो अपहरित नहुने हिसाबले पनि कसरी हामीहरूले सृजनात्मक रूपमा चाहिँ संस्कृतिलाई प्रयोग गरेर धर्मको उत्थान गर्न सक्छौं भन्ने. It's a really important question. एकदम महत्त्वपूर्ण प्रश्न. Needs a very big answer, but probably no time. यसको लागि एकदम लामै उत्तर दिनुपर्ने हुन्छ, तर आज हामीसँग समय छैन. But I will share you an expression from the Nyingmapa people. तर म तपाईलाई उदाहरणको लागि चाहिँ निङमा परम्पराबाट आएको एउटा उक्ति चाहिँ अथवा एउटा भनाइ चाहिँ It's quite a good expression. यो अति प्रभावकारी उक्ति हो. They say, "Tabi zong dushu gombi tang le drol." It's such a beautiful expression, which means one should be secure and be in the castle, the fort of view. Fort of castle. Fort. One should be secured. So, like when you are fighting, Yes. you need to be protected, right? Yeah. A fort of view. So the view, you really should pay attention. जब तपाईहरु दृष्टिको एउटा
किल्लामा आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ किनभने दृष्टि धेरै महत्त्वपूर्ण छ बौद्ध परम्परा दृष्टिको किल्लामा सुरक्षित भएको अवस्थामा Gompi Tanglitol, such a beautiful expression. What it means practice, such as meditation, is like a terrain. Even though you have to use it, you should never trust it. You should always think, okay, I might fall from here. Terrain, practice, path, meditation is like a terrain. र जुन अभ्यासको पक्ष छ त्यो अभ्यासको पक्ष चाहिँ अब युद्धको लागि एउटा मैदान जस्तो त्यसलाई प्रयोग गरे तापनि त्यसमा त्यति धेरै त्यसमा आश्वासन लिनु त्यति सान्दर्भिक हुँदैन त्यसलाई प्रयोग त गरिन्छ समृद्धिको रूपमा तर त्यो साँच्चीकै भरपर्दो कुरा हैन If you have this too, it doesn't matter whether you got marinated for 100 years in Kathmandu or marinated 100 years in Wyoming, you will be okay. यदि यी दुई पक्षहरू अघि नै मैले भने जस्तै दृष्टि र अभ्यास सँगसँगै भयो भने चाहिँ काठमाडौँमा 100 वर्षसम्म अड्केर बसे तापनि काठमाडौँको परिवेशमा हामी होमिए तापनि अथवा वायुमा भए तापनि हामीहरू चाहिँ ठिकठाकै हुन्छौँ Yes, please. Hello, Rinpoche. I have a question. How can we deal with symbolism catalogizing in our life? Because it's everywhere and all the time. Is it just by sitting and breathing? Yeah, thank you. कसरी यो जुन चाहिँ अब यो संकेतहरूलाई अथवा उपमाहरूलाई चाहिँ हामीहरूले किनभने यो त सबैतिर हुन्छ यो जुन चाहिँ हाम्रो चिन्हहरू संकेतहरू भाषाहरू यसलाई साँच्चीकै आफ्नो रूपान्तरणको लागि चाहिँ कसरी प्रयोग गर्ने होला भनेर प्रश्न गर्नुभयो will you be here tomorrow? तपाईँ यहाँ भोलि पनि आउनुहुन्छ आउँछु भन्नु Well, you are supposed to say, well, maybe, right? अब सायद आउँछु पनि होला आउँदिनु पनि होला भनेर जवाफ दिनुपर्ने अवस्था हो चाहिँ Anyway, I want, remember I was wanting to talk about 3 liberation. Yes. So the second liberation, the liberation from symbol or sign, I think we will talk about that. मैले अघि न तीनटा विमोक्ष अथवा मुक्तिको द्वारको विषयमा कुरा गरेको थिएँ र दोस्रो द्वारले चाहिँ यो संकेतको मार्फतबाट कसरी मुक्त हुन सकिन्छ भन्ने विषयमा चाहिँ म पछि चर्चा गर्नेछु Okay? Hello, Rinpoche. So my question is, I've been taught that according to Nyingma tradition, the deity is the reality. And I don't understand why a deity wearing strange clothes with color, size, with all the dualistic characters is the reality. र निगमा परम्परा अन्तर्गतमा हामीले जुन चाहिँ इष्टदेव छ त्यो भावना गर्ने देवता उहाँहरूलाई अथवा देवतालाई चाहिँ सत्यता अथवा तथता भनिन्छ तथता हो भने किन यो निगमा अब इष्टदेव चाहिँ यस्तो विभिन्न किसिमको विचित्र लुगाहरू रङहरू आयुधहरू लिएर पनि उहाँले चाहिँ कसरी तथता अथवा सत्यतालाई चाहिँ दर्शाउनुहुन्छ त Okay, this also during the second liberation I will talk. यो पनि दोस्रो मुक्तिको द्वार अथवा दोस्रो विमोक्षको विषयमा चर्चा गर्ने बेलामा हामीले व्याख्या गर्छौं Please. Thank you for your precious teaching. So my question is a little bit technical. I'm a student from ROI. So you were talking about the host culture and the Buddhism being passed on from culture to culture. So my question is, as mantras, which is a big part of Buddhist practice, pass on from Sanskrit to Tibetan, Chinese, Japanese, Korean. I was wondering if you think there's a correct way for us to practice mantra practice, and following up on that, if we chant mantras without knowing the meaning of the mantra at all, do you think that's still a meaningful practice? Thank you. अब अघि न हजुरले यो आगन्तुक संस्कृति अथवा संस्कृति अरूको संस्कृतिलाई आगन्तुकको रूपमा आफ्नो देशमा भित्राउने परम्पराको पद्धतिको विषयमा चर्चा गर्नुभएको थियो र अब हामीले अहिले संस्कृतबाट तिब्बतीमा त्यसपछि चाइनिज विभिन्न अरू भाषामा मन्त्रहरूको उच्चारण प्रयोग अभ्यास गर्ने गर्छौं अब त्यो गर्ने सही तरिका के हो र यदि मन्त्रको अर्थ नबुझेको खण्डमा पनि मन्त्र उच्चारण गर्दाखेरि त्यसले फाइदा गर्छ कि गर्दैन भन्ने प्रश्न हो Well, I have to admit, I'm a big sucker of blind devotion. Blind devotion.
अब म चाहिँ यो अन्धश्रद्धाको ठूलो हिमायती हुँ भन्नु पर्यो. Just doesn't matter. Even I don't understand the meaning. This has a power. I have that kind of, cultural thing, you can call it. मेरो सांस्कृतिक हुर्काइको हिसाबले भन्नु पर्ला कुनै कुराको अर्थै नबुझे तापनि त्यसले मलाई फाइदा गर्छ भन्ने विश्वास मलाई लाग्छ. त्यति श्रद्धा छ ममा. And anyway, sometimes by knowing a little bit of a meaning doesn't do that much. र कहिलेकाहीँ चाहिँ ती मन्त्रहरूको अर्थ जानेर पनि खासै फाइदा चाहिँ हुँदैन. And mantra is a very big subject. र मन्त्र आफैमा एउटा एकदमै विस्तृत विषय पनि हो. I chant mantra while watching Netflix. म कहिलेकाहीँ नेटफ्लिक्स हेर्दै पनि मन्त्र उच्चारण गर्छु. Because at least my mouth is occupied by mantra instead of some other, like garbage, I don't know, some useless thing. त्यो किन त भन्दाखेरि अब यदि मैले मन्त्र उच्चारण गर्दै नेटफ्लिक्स हेरेँ भने नचाहिने कुरा बकवास गर्नुभन्दा कमसेकम मेरो मुखले मन्त्र उच्चारण त गरिरहेको हुन्छ नि. So, again, I'm talking about motivation and your view about it. र मैले यहाँ कुरा गरिरहेको चाहिँ आशय अथवा हाम्रो आशय अथवा संकल्पलाई लिएर कुरा गरेको छु. तर तपाईले गर्नु भएको कुरा चाहिँ सायद दृष्टिसँग सम्बन्धित छ. And pronunciation, really I think doesn't matter because of the different, elements. र भाषाको आफ्नै अब विशेषता हुने भएकोले गर्दाखेरि चाहिँ मन्त्रोच्चारण गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा त्यति धेरै महत्त्वपूर्ण कुरा होइन. Indians, they say Vajra. Nepali people say Bajra. And I think this is where Tibetans got Banzar. अब एउटा उदाहरणमा अब भारतीयहरूले वज्र भन्छ भने नेपालीहरूले वज्र भन्छ र त्यसलाई नै अपभ्रंश गरेर तिब्बतीहरूले व्यञ्जर भन्छ. व्यञ्जन. And it looks like the Japanese don't even have ha. र Japanese don't have ha. They say swaka. जापानिज भाषामा चाहिँ ह भनी अब अक्षर नभएकोले गर्दा उनीहरूले हलाई का पनि भन्छ. It really doesn't matter. र खासै फरक पर्दैन मन्त्रोच्चारण गर्दा कसरी गरिन्छ भन्ने कुरा. Motivation counts. हाम्रो आशय, हाम्रो संकल्प, हाम्रो नियत, your view counts. हामीहरूको दृष्टि महत्त्वपूर्ण हुन्छ. Not all vowels has to be there, I think. सम्पूर्ण स्वरहरू त्यहाँ हुनुपर्छ भन्ने मलाई लाग्दैन. स्वर भनेको यो ग्रामरमा स्वर र व्यञ्जन हुन्छ नि, त्यो भनेको स्वर भनेको. I mean, cats have like only 2 vowels, right? बिरालोहरूको भाषामा 2टा मात्रै स्वर वर्ण हुन्छ. Maybe 1. सायद अझ एउटा मात्रै होला. They still